करिब 10 वर्ष अगाडि अफ्रिका महादेशकै सबैभन्दा ठुलो व्यावसायिक समूह करिब 56 अर्ब लगानी गर्दै नेपाल प्रवेश गरेको थियो। सिमेन्ट उद्योगमा लगानी गरी नेपाललाई बढी भएको उत्पादन भारत लगायत विश्व बजारमा निर्यात गर्ने उद्देश्यका साथ नेपाल आएको थियो उक्त समूह। तर करिब 7 वर्षसम्म हाम्रो राजनीतिक अस्थिरता, भ्रष्ट नेता र कर्मचारी तन्त्र तथा आफ्नो दुनो मात्र सोझ्याउने उद्योगीहरूको शिकारमा परि नेपालबाट फर्किन बाध्य बनाइयो उक्त समूहलाई। यो कथा हो अफ्रिकाकै सबैभन्दा ठुलो उद्योगपति अलीको डाङ्गोटे समूहको। अफ्रिकाका सर्वाधिक धनाढ्य व्यक्ति अलीको डाङ्गोटे फोर्ब्सले प्रकाशन गर्ने विश्वका खर्बपतिहरूको सूचीको 124औं स्थानमा छन्। फोर्ब्सका अनुसार उनको कुल सम्पत्ति 15 खर्बभन्दा धेरै रहेको छ। यिनै डाङ्गोटेको उद्योग धन्दा र कारोबारमा संलग्न कम्पनीहरूको समूह हो डाङ्गोटे समूह, जसको मुख्य कार्यालय नाइजेरियाको लेगोस सहरमा छ। हजुरबुवासँग $3000 सापटी लिएर 1970 को दशकको अन्त्यतिर चिनी तथा अन्य उपभोग्य वस्तुहरूको व्यापार गर्दै अलीको डाङ्गोटेले आफ्नो व्यवसायको सुरुवात गरेका थिए। यस समूहमा अहिले 17 भन्दा धेरै सब्सिडायरी कम्पनीहरू छन्। डाङ्गोटेले पहिलोपल्ट अफ्रिका बाहिर आफ्नो लगानी लैजाने क्रममा नेपाल रोजेको थियो। विशाल अर्थतन्त्र भारत र चीनको बीचमा रहेको र ठुलो बाह्य लगानीका दृष्टिकोणले नयाँ गन्तव्य भएकोले नेपालबाट काम थाल्ने सोच डाङ्गोटेको थियो। चिनी र सिमेन्टमा लामो अनुभव भएका कारण डाङ्गोटे समूहले यी दुवै उद्योगको सम्भाव्यता अध्ययन गरे पनि त्यति बेला नेपालमा सिमेन्टको माग र आपूर्ति बीचको फरक, चुनडुङ्गा खानीको उपलब्धता र भारतीय बजारलाई ध्यानमा राखेर सिमेन्ट उद्योगमा हात हाल्ने निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा लगानी बोर्डसँग कुराकानी चल्यो। बोर्डले 2070 कार्तिक 15 गते सिमेन्ट उद्योग स्थापनाका लागि अनुमति दियो। अनुमति पत्रमा सिमेन्ट उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थका लागि खानी उत्खनन, सिमेन्ट उत्पादन र बेचबिखन गर्ने उल्लेख थियो। बोर्डबाट पहिलो स्वीकृत परियोजना पनि भएकोले सुरुमा काम फटाफट नै भयो। तर बोर्डबाट स्वीकृत प्राप्त भएपछि झमेला सुरु भयो। बोर्डको स्वीकृत पत्रका आधारमा कम्पनी रजिस्टर कार्यालयमा डाङ्गोटे सिमेन्ट नेपाल प्राली नामक कम्पनी दर्ता गर्न करिब 7 महिना लाग्यो। 13 जेठ 2071 मा कम्पनी दर्ता भयो। त्यसको 2 हप्तामा कर कार्यालयमा कम्पनी दर्ताको लागि सरकारी दस्तुर मात्रै 50,74,000 रुपैयाँ बुझाउनु परेको थियो। नेपालको कम्पनी दर्ताको इतिहासमा यति धेरै रकम दस्तुर बुझाएर दर्ता भएको यो पहिलो कम्पनी थियो। त्यो बेला नेपालमा सिमेन्ट उत्पादन दैनिक 3000 टन थियो भने माग चाहिँ 7500 टन थियो। डाङ्गोटेको प्रस्तावित कारखाना एक्लैले दैनिक 6000 मेट्रिक टन उत्पादन गर्थ्यो। नेपालको खपत पुरा भएपछिको मुख्य उद्देश्य भारत निकासी गर्ने थियो। नेपालमा लगानी गरेर भारतीय बजारसम्म पुग्न उसलाई सहज पनि थियो। कम्पनी दर्ताको सेरोफेरोमा डाङ्गोटे समूहले भारतको बजार सर्वेक्षण पनि गरेको थियो। सर्वेक्षण रिपोर्टले एकदमै सकारात्मक सम्भावना पनि देखाएको थियो। त्यसैले नेपालमा लगानी गर्न उत्साहित थियो डाङ्गोटे समूह। 100% वैदेशिक लगानी हुने ठुलो उद्योग भएकोले सरकारले नै चुनडुङ्गा खानीको बन्दोबस्त मिलाइदिनेमा डाङ्गोटे समूह विश्वस्त थियो। प्रधानमन्त्रीदेखि सबै सकारात्मक भए पनि खानी पाउन उसका लागि महाभारत नै साबित हुन पुग्यो। लगानी बोर्डको अनुमतिपछिको करिब 1.5 वर्ष खानी पाउने आश्वासन बित्यो। अन्ततः बिना टेन्डर खानी दिन नसकिने सूचना डाङ्गोटे समूहलाई दियो। अझ सरकारी खानीका लागि तत्काल कुनै टेन्डर प्रक्रिया सुरु हुने सम्भावना नरहेकोले चुनडुङ्गा खानीको लाइसेन्स भएको कम्पनी नै खरिद गर्न डाङ्गोटेलाई सुझाइयो। नेपालमा रहेका खानीमध्ये केहीलाई नाम मात्रैका कम्पनीले ओगटेर राखेका छन्, जसले आफ्नो नाममा दर्ता गरेर ठुला लगानीकर्तालाई महँगोमा बेच्ने गर्छन्। केहीलाई हाल सञ्चालनमा रहेका सिमेन्ट उद्योगहरूले अनावश्यक रूपमा आफ्नो कब्जामा राखेका छन् ताकि अन्य कम्पनी आएर उनीहरूको बजार प्रवेश नगरून्। केही खानी भने सरकारले नै राखेको छ, जसलाई सञ्चालनका निम्ति निजी क्षेत्रलाई दिन सक्छ। आफ्नो बजार हिस्सा नै गुम्ने गरी सञ्चालनमा रहेका कम्पनीहरूले नयाँ लगानीकर्तालाई खानी दिने त कुरै भएन। यस्तो अवस्थामा सिमेन्ट क्षेत्रमा आउने प्रत्यक्ष वैदेशिक लगानीकर्ताका निम्ति विभिन्न व्यक्तिले झोलामा राखेका खानी किन्नुको विकल्प डाङ्गोटेसँग थिएन। त्यसैले उसले विराट सिमेन्ट प्रणाली खरिद गरेपछि त्यसको स्वामित्वमा रहेको मकवानपुर भीमफेदीको खानी प्राप्त गर्यो। तर उक्त खानीको विस्तृत अध्ययन गर्दा कम गुणस्तरको चुनडुङ्गा फेला पर्यो। यतिन्जेलसम्म डाङ्गोटेले करिब 7 करोड रुपैयाँ खर्च गरिसकेको थियो। यति मात्र होइन, खानी नजिकै उद्योग स्थापनाका निम्ति जग्गा आवश्यक पर्ने भयो। तर हदबन्दीको प्रावधानका कारण 50 बिघाभन्दा बढी जग्गा किन्न नपाइने भयो, जबकि उसलाई करिब 200 बिघा जग्गा आवश्यक थियो। यसमा पनि तत्काल मन्त्री परिषदद्वारा नीतिगत निर्णय गर्न पहल कदमी भएन। पहिला 50 बिघा जग्गा मात्रै लिगी राखेर बाँकी पछि थप्दै जान खोज्दा जग्गाको भाउ बढाउने र भूमाफियाले खेल्ने जोखिम डाङ्गोटेले देख्यो। लगानीकर्ताले भोग्नुपर्ने अर्को झन्झटिलो प्रक्रिया छ वातावरणीय प्रभाव मूल्याङ्कन, जसले अर्को 2 वर्ष खाइदिन्छ। एउटा काम पुरा नहुँदा अर्को काम अगाडि नबढ्ने र प्रक्रिया छुट्याउन खोज्दा पनि कर्मचारी तन्त्रले सहयोग नगर्ने, बरु अर्कोतिर पन्छ्याइदिने प्रवृत्तिका शिकार प्राय लगानीकर्ताहरू भएका छन्। डाङ्गोटेको भोगाई पनि धेरै चरणमा योभन्दा भिन्न देखिएन।
उनीहरू खानी र उद्योगका निम्ति जग्गा उपलब्ध गराई माग्न मात्र। उसका प्रतिनिधिहरू खानी तथा भूगर्भ विभाग, उद्योग मन्त्रालय, लगानी बोर्ड, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायत हरेक निकाय र पदाधिकारीसम्म धाएका थिए। कतिपय अवस्थामा माथिल्लो निकायले गर्ने निर्णय र निर्देशन समेत तल्लो निकायले अटेर गर्ने, पन्छाउने र त्यसको गलत व्याख्या गर्ने सम्मका कामहरू भए। डाङ्गोटेले सिमेन्ट उद्योग स्थापनाका निम्ति अत्याधुनिक उपकरण आपूर्ति तथा जडान गर्न चिनिया कम्पनी सिनोमा इन्जिनियरिङसँग सम्झौता समेत गरिसकेको थियो। उक्त उपकरण नेपाल भित्राउन रक्सोल वीरगञ्ज मार्गको सर्वेक्षण पनि गरेको थियो। डाङ्गोटे सिमेन्ट नेपालको दर्तापछि चुनढुङ्गा खानी प्राप्तिका लागि प्रयास गरिरहेको बेला 2072 वैशाखमा नेपालमा भूकम्प आयो। प्रधानमन्त्री सुशील कोइरालासँग टेलिफोन संवाद लगत्तै डाङ्गोटे समूहका ग्रुप एक्जिक्युटिभ डिरेक्टर र डाङ्गोटे फाउन्डेसनकी प्रमुख कार्यकारी अधिकृत काठमाडौँ आएर प्रधानमन्त्री कोइरालालाई 10 करोड रुपैयाँको चेक हस्तान्तरण गरे। भूकम्पताका निजी क्षेत्रका तर्फबाट प्राप्त ठूला सहयोगमध्ये यो नै प्रमुख थियो। यो विशुद्ध मानवीय सहयोग थियो, तर नेपालमा सिमेन्ट उद्योग खोल्ने तयारीमा जोडिएको नाता सम्बन्धका कारण यो सहायता प्राप्त भएको भनेर बुझ्दा अन्यथा जाँदैन। बल्ल तल्ल 2073 को चैत 1 गते सरकारले 8वटा चुनढुङ्गा खानीसहितका लागि टेन्डर सूचना सार्वजनिक गर्यो। प्राविधिक र वित्तीय गरी 2 प्रकृतिको प्रस्ताव माग गरियो। प्राविधिक प्रस्तावमा योग्य ठहरेका कम्पनीलाई मात्रै वित्तीय प्रस्ताव मूल्याङ्कनमा सामेल गरियो। डाङ्गोटेले 3 ठाउँका लागि आफ्नो प्राविधिक र आर्थिक प्रस्ताव हाल्यो, तर खानी विभागले 2074 कार्तिक 17 गते पत्र पठाएर डाङ्गोटेको प्राविधिक प्रस्तावमा योग्य भूगर्भविदको वैयक्तिक विवरण नपुगेको भन्दै बोलपत्र फिर्ता लैजान आग्रह गर्यो। अफ्रिकाका 10 देशमा सिमेन्ट उत्पादन गरिरहेको र नाइजेरियालाई सिमेन्टमा आत्मनिर्भर बनाएको कम्पनीको प्राविधिक प्रस्ताव अस्वीकृत हुनु आफैमा अनौठो थियो। हुन पनि उद्योग मन्त्रालय मातहतको खानी तथा भूगर्भ विभागले जुन कारणले डाङ्गोटेलाई अयोग्य घोषणा गरेको छ त्यो पटक्कै सुहाउने कारण देखिँदैन। डाङ्गोटे समूहसँग अहिले पनि 100औं भूगर्भ तथा खानी सम्बन्धी विशेषज्ञहरू काम गर्छन्, जसमध्ये धेरै अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त मानिन्छन्। यस क्षेत्रमा विशेषज्ञताका हिसाबले डाङ्गोटेसँग जति क्षमता थियो त्यति नेपाल सरकारसँग पनि थिएन। पछि डाङ्गोटेले प्रस्ताव गरेका धादिङ र मकवानपुरको पानी खर्क चुनढुङ्गा खानी चिनिया र नेपालीको संयुक्त लगानीको सिमेन्ट कम्पनीलाई र कैलाश चुनढुङ्गा खानी एक नेपाली सिमेन्ट उद्योगलाई प्रदान गरियो। तेस्रो पाल्पाको सिक्लेश चुनढुङ्गा खानी यस्तो कम्पनीले पायो जो सिमेन्ट उद्योगलाई चुनढुङ्गा मात्र आपूर्ति गर्थ्यो, सिमेन्ट उत्पादनको कुनै अनुभव नै थिएन। अफ्रिकामा ठूलो बजार अंश ओगटेको डाङ्गोटे सिमेन्टलाई गुणस्तरका हिसाबले त्यहाँको उत्कृष्ट सिमेन्ट कम्पनी मानिन्छ, तर टेन्डर प्रक्रियामा अयोग्य ठहर भएपछि डाङ्गोटे समूहलाई आफ्नो ब्रान्डमाथि नै धावा बोलिएको महसुस भयो। तर पनि अन्तिम प्रयास स्वरूप डाङ्गोटे समूहले फेरि विभिन्न चरणको छलफलहरूमा बस्दै उसले धादिङ महादेव स्थानमा रहेको अर्को चुनढुङ्गा खानीमा आफ्नो इच्छा दर्शायो। 2075 वैशाख 3 गते लगानी बोर्डको कार्यालयमा महादेव स्थान खानीका लागि आवेदन गर्यो। उसको पत्रपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले लगानी बोर्डलाई र बोर्डले मन्त्रालयलाई पत्रचार गरे। तर सुरुकै पत्रमा मन्त्रालयले महादेव स्थानको खानी पनि प्रतिस्पर्धा बिना टेन्डर नगरी दिन नमिल्ने भनिदिएपछि त्यो पत्रचार केवल नाटक साबित हुन पुग्यो। 100% वैदेशिक लगानीको उद्योग खोलेर प्रत्यक्ष 1000 र अप्रत्यक्ष 5000 जनालाई रोजगारी दिने र नेपाललाई सिमेन्ट उद्योगको हब बनाउने उद्देश्यका साथ स्थापना भएको उद्योगलाई राजनीतिकर्मी, कर्मचारी तन्त्र र उद्यमी व्यवसायले सघाउलान् भन्ने डाङ्गोटेको विश्वास निराशामा परिणत भइसकेको थियो। फलस्वरूप उसले नेपाल स्थित आफ्नो कार्यालय नै बन्द गर्यो। करिब 7 वर्षको डाङ्गोटे सिमेन्टको दौडधुपमा बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा प्रधानमन्त्री भए। मुखले सबै सकारात्मक देखिए पनि काम कसैले गरेनन्। उसलाई स्वागत र सहजीकरण गर्नुको सट्टा सरकारले पाइले पछि निरुत्साह र निराशा मात्रै दियो। अनि लगानी बोर्ड नेतृत्वले पनि त्यस्तै रवैया देखायो। कर्मचारी संयन्त्र पनि राजनीतिक नेतृत्वसँगै थियो त्यस प्रकरणमा। डाङ्गोटेको खिलाफमा वातावरण बनाउन स्थानीय उद्यमीहरूको क्रियाशीलताले पनि काम गरेको थियो। भए जतिका नेपाली सिमेन्ट उद्योगभन्दा दोब्बर उत्पादन क्षमता भएको कम्पनी आए आफूहरू सङ्कटमा पर्न सक्ने डर नेपाली उद्यमीमा थियो। डाङ्गोटेको प्रस्ताव अस्वीकृत भएपछि उसले इच्छा देखाएको पानी खर्क खानी चिनिया र नेपाली संयुक्त लगानीको वासिन सिमेन्ट नारायणी प्राइभेट लिमिटेडले पाएको थियो, जसका नेपाली साझेदार सुरज वैद्य हुन्। उनी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पनि हुन्। त्यसैले उनको प्रभाव मन्त्री परिषद र लगानी बोर्डमा नहुने कुरै भएन। अर्को इन्ट्रेस्टिङ कुरा त के छ भने डाङ्गोटेको सट्टामा पानी खर्क खानी पाएको उक्त कम्पनीले लगानी बोर्डको शर्तहरू नमानेको र प्रारम्भिक वातावरणीय मूल्याङ्कन समेत नगरेको भन्दै संसदको सार्वजनिक लेखा समितिको उपसमितिले उक्त उद्योगसँग गरेको सम्झौता खारेज गर्न सरकारलाई सिफारिस पनि गरेको थियो। यसबाट पनि प्रश्न हुन्छ कि डाङ्गोटेलाई चुनढुङ्गा खानी नदिन नेपालमा कतिसम्म चलखेल भएको थियो। बुढी गण्डकी, पश्चिम सेती लगायत अरू पनि आयोजना बिना प्रतिस्पर्धा मन्त्री परिषदको निर्णय गरेरै विदेशी कम्पनीलाई दिएको छ। यस्तोमा डाङ्गोटेलाई एउटा चुनढुङ्गा खानी दिन नसकिने थिएन। तर यहाँ त 100% वैदेशिक लगानीमा आएको लगानीकर्तालाई कच्चा पदार्थसम्म पुग्नै पनि दिएन।
गत साउनको दोस्रो साता अमेरिकी विदेश मन्त्रालयले नेपालमा लगानीको वातावरण सम्बन्धी प्रतिवेदन इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट 2023 सार्वजनिक गरेको थियो। उक्त रिपोर्टमा वैदेशिक लगानीका लागि नेपालमा अवरोधै अवरोध रहेको उल्लेख गरेको छ। खास गरी राजनीतिक अस्थिरता, चरम भ्रष्टाचार, अध्यागमन सम्बन्धी जटिल कानुन नियम, झन्झटिलो कर्मचारी संयन्त्र, कानुन कार्यान्वयनमा असमानता, ट्रेड युनियन र कर प्रशासन वैदेशिक लगानीका प्रमुख बाधकहरू हुन्। डाङ्गोटे आएको भए संसारभरका लगानीकर्ता समक्ष एउटा सकारात्मक सन्देश पुग्थ्यो, थप लगानीका लागि उत्साहित बनाउँथ्यो। डाङ्गोटेसँग चिनी, रसायनिक मल, तेल प्रशोधन लगायत 18 भन्दा बढी कम्पनीहरू छन्। नेपालमा राम्रो लगानीको वातावरण भएको भए अन्य कम्पनीहरू पनि पक्कै नेपाल आउने थिए, जसले नेपाललाई चिनी तथा रसायनिक मलमा आत्मनिर्भर बनाउन पनि सहयोग पुग्थ्यो। नेपालमा सिर्जना हुने रोजगारीको अवसर र अर्थतन्त्रमा हुने सहयोगको त कुरै नगरौँ। यसले नेपालको सकारात्मक ब्रान्डिङ पनि हुन्थ्यो। तर उसलाई लगानी गरे नदिई लखेटिएको सन्देश संसारभरका लगानीकर्ता वा सरकारवालासम्म पुगेको छ, जसले ठुला लगानीकर्ताहरू नेपाल आउनु अगाडि 2 पटक सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।